हिजो म मेरो पुरानो स्कुल घुम्दै गएको थिएँ है, अनि एउटा त्यहाँ हिँडिरहेको भाइले देखेर मेरो पुरानो स्कुलको अगाडि एउटा फोटो खिच्नु लगाएको थिएँ र त्यो फोटो चाहिँ यो हो र आज हामी यो फोटोसलाई एडिट गर्नु भइरहेको छौँ। पहिला लाइट्समा आऊ। ओके, सो लाइटमा एक्सपोजरलाई अलिकति घटाइदिउँ। ओके, हाइलाइटलाई पनि अलिकति कम। ओके, स्याडोलाई बढाइदिउँ। व्हाइटलाई पनि बढाइदिउँ। ब्ल्याक्सलाई घटाइदिउँ। ओके, सो लाइट हाम्रो एडजस्ट भइसकेको छ। कलरमा जाउँ। कलरमा भाइब्रेन्सलाई बढाइदिउँ 20 जति। सेचुरेसनलाई अलिकति बढाइदिउँ। के भयो, मेरो फोन टच हुँदैन त। ओके, 8। ओके, फोटोमा डिटेल्स ब्याक आइसकेको छ र यो म फोटोलाई चाहिँ अरेन्ज एन्ड टिलको कम्बिनेसनमा बनाउन सोच्दैछु। त्यही भएर पिङ्कलाई कम, पर्पललाई यति ठिकै होला, ब्लूलाई कम, टिललाई अहिले यतिकै छोडिदिउँ, ग्रिनलाई कम, येल्लोको ह्यू चेन्ज गरेर अरेन्जपट्टि सेचुरेसनलाई अलिकति बढाइदिउँ अनि अरेन्जलाई लुमिनेन्स बढाइदिउँ ताकि फेस अलिकति सेतो आओस्। अलिकति ह्यूलाई अगाडि लगेर ओके 15। सेचुरेसनलाई अलिकति बढाइदिउँ। रेडलाई यतिकै छोडिदिउँ। अब कलर ग्रेडिङ। स्याडो सेचुरेसनलाई बढाइदिउँ अनि लेट्स सी स्याडो टी। ओके, सेचुरेसनलाई अलिक घटाएर ओके, यसको पनि सेचुरेसन बढाइदिउँ पहिला अनि लेट्स सी येल्लो सेचुरेसन अलिक घटाइदिउँ 38। ओके, डन। अब मलाई स्काई अलिकति टिल बनाउनु छ, सो मास्किङ टुलमा गएर एउटा लिनियर ग्रेडियन्ट लिउँ अनि कलरमा टेम्परेचरलाई घटाइदिउँ, टिन्टलाई पनि घटाइदिउँ, सेचुरेसनलाई हल्का बढाइदिउँ। डन। अनि अर्को काम के गरौँ भने मास्कमा गएर ब्रस टुल लिएर मास्कमा गएर रेडियल ग्रेडियन्ट अनि हल्का
फेसमा यसको डिहेज क्ल्यारिटी कम, टेक्सचर पनि कम। Done. फोटो धेरै राम्रो भइसकेको छ। फेरि एउटा मार्क्स टुल लिउँ। मार्क्स टुलमा रेडियल ग्रेडियन्ट लिएर यसलाई अलिकति घुमाएर के हुँदैछ? यस, ओके। अब यसलाई इन्भर्ट गरिदिउँ। अनि यो चाहिँ मैले के को लागि गरेको भन्दाखेरि सब्जेक्टलाई छोडेर अरु सराउन्डिङलाई अलिकति क्ल्यारिटी बढाइदिउँ। डिहेज एज इट इज छोडिदिउँ। टेक्सचर हल्का बढाइदिउँ। ओके, नाउ भिन्टेजमा गएर भिन्टेजलाई अलिकति कम, मिड टोनलाई अलिकति कम। डन। अब फोटोलाई हल्का कन्ट्रास्ट दिनको लागि कर्व टुल्समा गएर एस कर्व्स बनाइदिउँ। ओके, एन्ड स्याडोजलाई हल्का बढाइदिउँ ताकि अलिकति ब्ल्याकमा फेड आओस्, त्यसले गर्दा सिनेमेटिक लुक्स आउँछ। ओके, डन। सो यो हाम्रो बिफोर, यो हाम्रो आफ्टर। फोटो धेरै राम्रो भएको छ। यसलाई सेभ टु डिभाइस।